गाइस आउनुस आज हामीसँगै मर्दी हिमाल ट्रेक जाने वाला छौ है त हामी काठमाडौँबाट मर्दी भ्यू पॉइंट मात्र नभएर मर्दी बेस क्याम्प सम्म जाने वाला छौ भने तपाईहरु काठमाडौँ भन्दा बाहिरबाट आउँदै हुनुहुन्छ भने हाम्रो भेट चाहिँ काडेमा हुन्छ काडेबाट चाहिँ हामी सँगै जान्छौ है त सो हामी गाडीको टिकट काट्नलाई चाहिँ तपाई बस पार्क जान नि सक्नुहुन्छ अनलाइन सेवा अथवा अरु सर्भिसेज युज गर्न नि सक्नुहुन्छ भने सिधै कलङ्गीमा गएर गाडी चढ्न नि सक्नुहुन्छ हामी नाइट गाडीमा जान्छौ किन भन्दाखेरि अहिले त्यो कन्स्ट्रक्सनले बाटो बिग्रेछ धुलो धुवा छ हेर्दाखेरि पनि टर्चर हुने जस्तो बरु बेलुका हल्का भए पनि निदाउन ट्राई गर्दै जाउँ भनेर चाहिँ हामी जान्छौँ र हामी पोखराको गाडी होइन पोखरा भन्दा अलि पारी तपाईँ पर्वतको बागलुङको बेनीको जहाँको लिँदा पनि हुन्छ नाइट बस तपाईँ त्यहाँ यहाँ काठमाडौँबाट छ अथवा सात बजे इभन आठ बजे चढ्नुभयो भने पनि भोलि बिहान पाँच बजे चाहिँ तपाईँ काँडे पुग्नुहुन्छ काँडे पुग्ने बित्तिकै त्यो बाटो पारीको हामी जाँदाखेरिको त्यो एउटा दिदीको चिया पसल थियो एक तला माथि उहाँले चाहिँ बिहान पाँच बजे नै खोलिसक्नु भएको थियो हामी त्यहाँ चाहिँ चिया खाएर अनि उकालो लाग्न थाल्यो पाँच बजेपछि थोरै त्यो उज्यालो देखिन थालिसकेको थियो र एक घन्टा हिँड्ने बित्तिकै हामी अस्ट्रेलियन बेस क्याम्प पुग्छौँ अस्ट्रेलियन बेस क्याम्प चाहिँ कस्तो भन्दाखेरि इट्स लाइक ए कमर्सियल प्लेस होइन पोखराबाट वान नाइट स्टेको लागि एकदम धेरै आउने विदेशीहरू पनि आउने ठाउँ हो त्यही भएर थोरै महँगो छ त्यहाँ नै खाना खाना हामी रेकमेन्ड गर्दैनौँ चिया अथवा थोरै केही लाइट ब्रेकफास्ट गर्न सक्नुहुन्छ र त्यहाँबाट भ्यू चाहिँ एकदमै राम्रो भ्यू देखिन्छ क्या त्यो अस्ट्रेलियन बेस क्याम्प पुग्नुभन्दा अलि अगाडिसम्म हिमाल देखाएको छैन कि ठ्याक्कै त्यहाँ पुग्ने बित्तिकै हिमालले यस्तो मजाले खुलेर आउँछ ठाउँ पनि एकदमै ब्युटिफुल प्रिटी छ पिङहरू राखेको छ ठुल्ठुलो गार्डनहरू छ एकदम ग्रिनरी फुलहरू राखेको छ एकदम राम्रो ठाउँ छ त्यहाँ चाहिँ मजाले फोटो भिडियो खिच्न सक्नुहुन्छ तपाईँले स्टोरिजहरू पनि राख्न सक्नुहुन्छ वाइफाई पनि छ र त्यहाँबाट तपाईँ अगाडि जानुहुन्छ अगाडि गइसकेपछि अझै एक डेढ घन्टा इभन दुई घन्टा अगाडि हिँडेपछि तपाईँ देउराली पुग्नुहुन्छ देउरालीमा चाहिँ तपाईँहरूले मजाले खाना अर्डर गरेर हामीले चाहिँ 600 रुपियाँको चिकन भात मजाले खाएको थियौँ र मजाले एक घन्टा बसेर घाम तापेर हामी बसेको थियौँ त्यहाँबाट हामी अगाडि जाने नेक्स्ट स्टप भनेको चाहिँ फरेस्ट क्याम्प हो र अब यो बाटो चाहिँ अलि धेरै डिस्टेन्समा छ है तपाईँ तिन चार घन्टा चार घन्टा त एटलिस्ट हिँड्नै पर्छ अनि एकदमै त्यो जङ्गलको बाटो छ एकदम घना जङ्गलको बाटो छ सो अलि लामो र टायरिङ चाहिँ हुनसक्छ फरेस्ट क्याम्प चाहिँ कस्तो छ भन्दाखेरि तपाईँको त्यो जङ्गलै जङ्गलको बिचमा छ होइन त्यो रुखै रुख भएको ठाउँमा त्यहाँबाट त्यो मजाले त्यो हिमालको भ्यूहरू पुरै पनि खुल्दैन कि ठ्याक्कै त्यो बिचमा कस्तो लुकेको ठाउँमा छ कि सो त्यो भएर त्यहाँ बस्न हामी रेकमेन्ड चाहिँ गर्दैनौँ तर यहाँसम्म आउँदाखेरि एकदम थाकिसकेको हुन्छ धेरै टाइम पनि भइसकेको हुन्छ सो तपाईँलाई अगाडि जान गाह्रो फिल भयो भने चाहिँ फरेस्ट क्याम्पै बस्नु होला नत्र हामी जाँदाखेरि चाहिँ त्यहाँबाट अझ पुस थ्रु गरेर चाहिँ हामी लो क्याम्पसम्म पुगेका थियौँ र फरेस्ट क्याम्पमा पुगेपछि सबैजना थाकिरह हुन्छ अरू मान्छे पनि सँगसँगै हिँडिरह हुन्छ अरूसँग कुरा गर्दै गीत गाउँदै थोरै गफसफ गर्दै अगाडि बढाएको थियौँ कि हामी त्यो पनि रमाइलो नै भएको थियो र ठ्याक्क अध्यारो ठ्याक्क रात परेको बेलामा चाहिँ हामी लो क्याम्प पुगेका थियौँ र लो क्याम्पबाट भ्यू यस्तो बबाल देखिन्छ नि नाइट भ्यू स्टार्सहरू क्या मजाले खुलेको इभन त्यो तपाईँको कुनै कुनै होटेलको त ठ्याक्क ब्याकड्रपमा कि पछाडिपट्टि नै तपाईँको माछा बुस्यो देखिन्छ यस्तो बबाल देखिन्छ कि यो फोटो मैले त्यहीँ खिचेको हो लास्ट बबाल फोटो छ भोलि बिहान उठेर झन् तपाईँको सनराइज यता त्यो ठ्याक्क होटेल्सहरूको पछाडि गएर तपाईँ सनराइजलाई वेट गर्नुभयो भने तपाईँको माछाबुस्रो हिमाल त मजाले देखिरहेछ मर्दी पनि देखिरहेछ यता इस्ट साइडबाट मजाले सनराइज भएर आउँछ टुप्पोमा त्यो स्नो भएको ठाउँमा गोल्डन देखिन्छ यस्तो बवाल देखिन्छ कि मर्निङ भ्यू चाहिँ अनि हामी जाँदाखेरि चाहिँ एकदम धेरै प्याक भएर त्यो जुन त्यो डाइनिङ एरिया हुन्छ नि त्यहाँ चाहिँ बिचमा त्यो तताउना त्यो जिउ तताउनलाई त्यो कोइलाहरू राख्ने आगो बाल्ने ठाउँ हुन्छ नि सो त्यसकै साइडको बेडमा चाहिँ हामी बसेका थियौँ र त्यो रिजनले गर्दा चाहिँ हामीले अरू चार्ज नलिकन खानाको मात्रै चार्ज लिएर हामीलाई राखिदिनु भएको थियो होटेलको डाइले चाहिँ किनभने हामी बुक गरेर त गएको थियौँ तर कतिचोटि के हुन्छ भने अरूले नै बुक गरेर कल गरेर गएको हुन्छ को हो कन्फ्युज भएर अरू मान्छे आएर बस्दिन नि सक्छ कि सो त्यो चाहिँ ख्याल गर्नु होला सकेसम्म रात नपारिकन अलिक अगाडि नै होटेल पुग्न चाहिँ हामी रेकमेन्ड गर्छौँ अब यो नेक्स्ट डे चाहिँ हामी त्यति धेरै हिँड्नु पर्दैन चारदेखि पाँच घन्टा मात्रै हिँड्न पुग्छ किनभने हामी बस्ने हाई क्याम्पमै हो हाई क्याम्पभन्दा माथि त अरू बस्ने ठाउँ नै छैन सो नेक्स्ट दिन बिस्तारै चिल गरेर मजाले ब्रेकफास्ट गरेर इभन खाना पनि खाएर त्यहाँबाट बिस्तारै हिँड्दा पनि हुन्छ तपाईँहरू र थोरै अगाडि माथि अलिक ठाठाडो उकालो चढिसकेपछि बादल डाँडा भन्ने ठाउँ आउँछ त्यो चाहिँ वान अफ माई फेभरेट स्पट्स हो किनभने तपाईँको त्यो बादल डाँडा पुग्नुभन्दा एक स्टेप अगाडि पनि एउटा होटेल भएको ठाउँ चाहिँ छ त्यहाँ अगाडि जङ्गलको टुप्पोमा तपाईँको बादल डाँडाको मेन डाँडाको होटेल्सहरू ठ्याक्क ब्याकड्रपमा अन्नपूर्ण साउथ यता साइडमा चाहिँ माछा बुसे मर्दी यस्तो बवाल भ्यूदेखि चाहिँ यो फोटो हेर्नु होइन वान अफ माई फेभरेट स्पट छ यहाँ यति धेरै फोटो खिचेँ नि हामीले अनि त्यहाँबाट तल झरेर फेरि थोरै चढेर बादल डाँडाको मेन ठाउँ आउँछ त्यहाँको टुप्पोमा चाहिँ होटेल 360 भन्ने ठाउँमा चाहिँ हामी इन्टरनेट पनि जोइन गऱ्यौँ खाना मगायौँ खाना चाहिँ यहाँ खायौँ लो क्याम्पमा चाहिँ ब्रेकफास्ट मात्रै गरेर हिँडेको र त्यहाँ गएर चाहिँ तपाईँले वाइफाई जोडेर मजाले आफ्ना साथी परिवारलाई भिडियो कल गरेर देखाउन सक्नुहुन्छ मजाले माछा बुसे मर्दी हिमाल मजाले खाना खान सक्नुहुन्छ र त्यहाँबाट अझ माथि गएपछि चाहिँ तपाईँको त्यो लाली गुराँसको रुखहरू पनि त्यो फेड आउट हुँदै जान्छ होइन अलिक कम हुँदै जान्छ
पुरै त्यो लालीगुराँसको रुखै नहुने ठाउँसम्म चाहिँ अझ पुगेको छैन हामी. सो अलि अगाडि पुगिसकेपछि हामी हाई क्याम्प पुग्छौँ अनि हाई क्याम्पमा चाहिँ तपाईँको अलि धेरै बादल डाँडाबाट यता आएपछि एकदम धेरै हुस्सु लाग्ने अनि चिसो हुने वेदर कसै एकदम चिसो भएर आउँछ कि. सो वेदर नै थोरै चेन्ज हुन्छ. हाई क्याम्पमा त तपाईँ छिटै पुग्नुहुन्छ, दिउँसो 2-3 बजी इभन अगाडि नै पुग्न पनि सक्नुहुन्छ. मजाले बस्नुहोस्, झोलासुला राख्नुहोस्, रेस्ट गर्नुहोस्, जाने बित्तिकै सुत्नुहोस्, राति मजाले खाना खानुहोस्, त्यहाँको मान्छेहरूसँग सोसलाइज गर्नुहोस् र राति चाहिँ छिटै सुत्न रेकमेन्डेड किनभने नेक्स्ट डे हामी 3 बजे उठेर हिँड्नुपर्छ. र राति सुतिसकेपछि 3 बजेको अलार्म राखेर झोलामा चाहिँ स्न्याक्स, टर्च लाइट अनि पानी अनि तपाईँको केही फर्स्ट एड किटहरू केही छ भने त्यो कुराहरू मात्र राखेर मेन झोला चाहिँ त्यहीँ तपाईँले हाई क्याम्पमै छोडेर चाहिँ बिहानै हिँड्न थाल्नुहुन्छ. सबजना मान्छेहरू हिँडेर आउँछ, लाइट लिएर चाहिँ हिँड्न नबिर्सिनु किनभने बाटोमा एकदमै धेरै याकहरू हुन्छ, तिनीहरूले एट्याक त गर्दैन तर झुकेर गर्दा खुट्टा पऱ्यो यताउता पऱ्यो भने आफै बढी तर्सिन्छ होइन, घाउहरू लाग्ने चान्सेस हुन्छ. सो बिहानैदेखि हिँड्न थालिन्छ हामी. तपाईँ 3:30 बजे हिँडेपछि 6:30 बजे चाहिँ हामी भ्यू पोइन्ट पुगिन्छ, 3 घन्टा त लाग्छ नै मिनिमम. अनि ठ्याक्क त्यहाँ पुग्ने बेलामा चाहिँ 2:30-3 घन्टा पुगिन्छ. र ठ्याक्क भ्यू पोइन्ट पुग्ने बेलामा चाहिँ सनराइज हुने टाइममा हुन्छ, सबजना क्यामेरा लिएर रेडी भएर बसेको हुन्छ. सो सनराइज हुँदै जान्छ, तपाईँको माछा पुछ्रेमा तपाईँको सनको रेजहरू पर्न थाल्छ, पछि यता अन्नपूर्ण साउथमा नि पर्न थाल्छ. मलाई पर्सनली चाहिँ माछा पुछ्रेको फेसभन्दा अन्नपूर्ण साउथ फेसमा चाहिँ फोटोसोटो खिच्न चाहिँ अथवा त्यहाँको भ्यू चाहिँ अझ बढी मन परेको थियो भ्यू पोइन्टबाट चाहिँ. त्यहाँ चाहिँ 100 रुपियाँको ब्ल्याक टी मगाएर हात एकदम कठ्याङ लिएर हुन्छ चिसोले, 100 रुपियाँको ब्ल्याक टी खाँदै सनराइज वेट गर्ने, सनराइजमा मजाले फोटो भिडियो खिच्ने, मजाले हेर्ने र त्यहाँ धेरै नभुलिकन हामी अझ अगाडि जाने किनभने हामीलाई त हाई क्याम्प जानु छ. त्यहाँ त लगभग तपाईँ 60-70% मान्छे त भ्यू पोइन्टबाट फर्किन थाल्छ कि, गाह्रो पनि भइसकिहाल्छ. बेस क्याम्प अझ अलिक पर नै छ, अझ बाटो गाह्रो छ होइन, त्यो रिजनले गर्दा हामी चाहिँ बेस क्याम्पसम्मै जाउँ. भ्यू पोइन्ट 4200 मिटर्समा छ, बेस क्याम्प 4500 मिटर्समा छ. तपाईँ भ्यू पोइन्टबाट थोरै माथि पुग्ने बित्तिकै अप्पर भ्यू पोइन्ट आउँछ, एउटा सानो त्यो पोखरी जस्तो ठाउँ छ. हामी जाँदाखेरि हल्का फुल्का फ्रोजन थियो र त्यहाँबाट अझ हामी माथि जान थाल्छ, अब रुखसुख केही पनि हुँदैन, एकदम रगेड टेरेन हुन्छ, ढुङ्गा ढुङ्गा भएकै एकदम स्ट्रक्चर्ड बाटो पनि हुँदैन त्यहाँ. र हिँड्दै गएपछि अलि अगाडि एउटा पोइन्टमा पुगेपछि पुरै प्यानोरामिक भ्यू देखिन्छ कि, माछा पुछ्रेदेखि अन्नपूर्ण साउथदेखि, माछा पुछ्रे उताको अन्नपूर्ण फोदेखि सब प्यानोरामिक भ्यू देखिन्छ. अनि त्यो सानसानो त्यो ढुङ्गा छापेर बनाएको त्यो स्ट्रक्चरहरू पनि देख्न सक्नुहुन्छ. अलि माथि पुगेपछि तपाईँ मर्दी बेस क्याम्प पुग्नुहुन्छ. अब बेस क्याम्प पुग्दा के हुन्छ भने ठ्याक्क आफ्नो अगाडि मर्दी हिमाल त हुन्छ, तर माछा पुछ्रेर चाहिँ टुप्पो मात्रै देखिन्छ कि, बिकज यु आर सो क्लोज टु मर्दी हिमाल होइन. त्यहाँ पनि एउटा सानो त्यो छाप्रो जस्तो एउटा टेन्ट टी हाउस चाहिँ बनाएको छ, त्यहाँ पनि चिया खान सक्नुहुन्छ तपाईँले. अनि एउटा मर्दी बेस क्याम्प भनेर 4500 एउटा त्यो टिनमा त्यो पेन्ट गरेर राखेको बोर्ड पनि छ, त्यहाँ चाहिँ फोटो खिच्न लाइन लागिरहेको हुन्छ मान्छेको, लाइन लगाएर तपाईँ मजाले फोटो खिच्नुहोस्. त्यहाँबाट अब चाहिँ अलिक छिटो छिटो फर्किनुपर्छ है. सो हामी फर्किँदाखेरि चाहिँ त्यहाँबाट भ्यू पोइन्टमा आयौँ, एकैछिन मात्र बस्यौँ अनि त्यहाँ चिया खायौँ अनि फेरि छिटो छिटो तल जाँदै गऱ्यौँ. अनि तपाईँको हामी हाई क्याम्प पुग्दाखेरि त 12:30-1 बजिसकेको थियो, 1 बजी पुगेर खाना खाएर यस्तो थाकेछ 3-1, तपाईँ 10 घन्टा त हिँड्नै सक्नुभयो यो दिन राइट. अनि खाना खाएर एकैछिन रेस्ट गरेर फेरि झोलासोला पुगेर त्यहाँबाट बादल डाँडाबाट अझ झोला बोकेर तल तल गएर लो क्याम्पमा पुगेर लन्च. अब कतिजना चाहिँ अब लो क्याम्पमै तपाईँले त्यहीँ बस्न पनि पाउनुभयो अथवा थोरै तल फरेस्ट क्याम्पको बाटो झर्न पनि पाउनुभयो. हामी चाहिँ लो क्याम्पमा यस्तै त्यो लन्च गरेर यता सिलिङको बाटो चाहिँ झर्न थाल्यौँ कि. सो लो क्याम्पबाट सिलिङको बाटो छुटिन्छ अथवा तपाईँ आगै बाटो पनि फर्किन सक्नुभयो यदि तलै पुग्न गाह्रो फिल भयो भने. सिलिङको बाटो चाहिँ वाइल्ड गाह्रो छ है गाइस, एकदमै गाह्रो पनि छ. खुट्टा लतार्दै लतार्दै हिँडेर बेलुका 7 बजे पुगेर गाडी नपाएर गाडीमा पोचेर गएर पुलिसले समातेर ओभरलोड गाडीमा किन लिएर आइस भनेर बिच बाटोमा झारेर फेरि अर्को जिप मगाएर लेक साइडमा पुगेर अनि बल्ल बल्ल होटेलमा गएर रेस्ट गरेको कि. र 10 बजे हामी पुगेको थियौँ होटेलमा. सो यो चाहिँ अलिक रेकमेन्डेड छैन, फर्किँदा चाहिँ एक दिन एक्सटेन्ड गर्नु. तपाईँ लो क्याम्पमा हुन्छ अथवा तपाईँ फरेस्ट क्याम्पमा हुन्छ कि, लो क्याम्पमै बस्नु भने अर्को दिन सिलिङको बाटो झर्न पाइयो अनि अर्को दिन पोखरामा चिल गरेर त्यसको नेक्स्ट डे चाहिँ फर्किन पायो. यसरी हाम्रो मर्दी बेस क्याम्पको ट्रेक चाहिँ सकिन्छ. सो गाइज, ह्याभिङ सेड द्याट, ट्रेक अलिक कमर्सियल छ होइन, अनि तपाईँको जङ्गलको बाटो धेरै हिँड्नुपर्छ, माथि एकदम बबाल भ्यू भएको ठाउँ चाहिँ अलिक कम नै छ, तर बिकज इट्स सच अ सर्ट ट्रेक अनि तपाईँ यति धेरै एक्सपेन्सिभ पनि छैन, एब्सोल्युटली रेकमेन्डेड ट्रेक हो यो. 3-4 डेजको आइटिनेरी चाहिँ यस्तो हुन्छ र तपाईँले अब यो ट्रेकको लागि बजेट लिएर जानु पर्दाखेरि चाहिँ तपाईँले समवेयर बिट्विन
तपाईँको 7,000 10,000 रेन्जमा लानुभयो भने मजाले सकिन्छ. हामी जाँदाखेरि त यस्तै 6,000-7,000 रेन्जमा सकेका थियो जस्तो लाग्यो. तपाईँ अब गाडीमा जाने आउने यताउता पोखराको यताउता कस्ट गरेपछि 10K लाँदाखेरि चाहिँ सेफ नै हुन्छ. अझ तपाईँलाई स्पेन्ड गर्नु छ भने त्योभन्दा बढी पनि जान सक्छ. सो आइटिनेरी यो भयो, बजेट यो भयो. अब दसैँको सिजन आउँदैछ, तपाईँहरू कुन ट्रेक जाने सोचिरहनु भएको छ, मर्दे गइसक्नु भएको छ भने आफ्नो एक्सपिरियन्स सेयर गर्नुहोला. एडिसनल क्वेसन छ भने पनि कमेन्टमा हामीलाई कमेन्ट गर्नुहोला. र नेक्स्ट कुन ट्रेकको बारे जानकारी लिन मन छ, कुन ट्रेकको भिडियो हेर्न मन छ, त्यो पनि रिक्वेस्ट गरेर कमेन्ट गर्नुहोला. अन्टिल देन, नेक्स्ट टाइम, बाई.